नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरगणित भन्ने विषयको कक्षामा। हामी चाहिँ योभन्दा अगाडिको कक्षामा चाहिँ परिमिति पढिरहेको थियौं र परिमिति पछाडि अहिले हामीले पाठ 8 मा रहेको क्षेत्रफल, जसलाई अंग्रेजीमा भन्नुपर्दा एरिया भनेर भनिन्छ, क्षेत्रफल भन्ने पाठ चाहिँ पढ्न गइरहेको छौं र तपाईहरुले चाहिँ आफ्नो किताबको पेज नम्बर 59 चाहिँ पल्टाएर राख्नु पर्यो। अब हामी क्षेत्रफल सुरु गर्न गइरहेको छौं है। ल सुरु गरौँ है त। क्षेत्रफल। अब क्षेत्रफलले के जनाउँछ भन्ने कुराहरु हेरौँ है। पहिला सुरुमा क्षेत्रफल अंग्रेजीमा भन्नुपर्दा एरिया। कुनै एउटा अब जस्तो सुकै आकार हुन सक्छ है। यस्तो यो ल ठिकै छ, यो आकार पनि हुन सक्छ, यस्तो खालको आकार पनि हुन सक्छ, यस्तो खालको आकार पनि हुन सक्छ, यस्तो आकार पनि हुन सक्छ। कुनै पनि आकार होस्, कुनै पनि यहाँ मध्ये यस्तो मध्ये अथवा अरु जुनसुकै हामीले देखिरहेको जस्तो पनि आकार हुन सक्छ। सबै आकारको हामीले के निकाल्न सक्छौं? क्षेत्रफल निकाल्न सक्छौं है। क्षेत्रफलको तोक अर्थ के हो, ठ्याक्कै के हो त क्षेत्रफल भन्ने कुरा चाहिँ के भनेर हामीले भन्न सकिन्छ त भन्दाखेरि, क्षेत्रफल भनेको कुनै पनि, अब जस्तै मैले यो चित्रको क्षेत्रफल भनेर भने यसको क्षेत्रफल भन्नुको अर्थ के हुन्छ त भन्दाखेरि, यसको जुन यो सीमा रेखा छ नि, यो सीमा छ नि, यसको सेतो धर्साले देखाएको यो सीमा छ नि, यो सीमा रेखा भन्दा भित्र परेको भाग भन्नुको अर्थ चाहिँ के पर्यो त? यो भाग भनेको नै यसको के हो त? क्षेत्रफल हो। र क्षेत्रफलको हामीले हिसाब गर्न सकिन्छ है। यो भनेको क्षेत्रफल हो। यसको सीमा भन्दा भित्र रहेको सबै भागलाई, सबै सतहलाई हामीले यसको क्षेत्रफल भनेर चिनिन्छ। जस्तै यहाँनिर तपाईले एउटा वर्गाकार देख्न सक्नुहुन्छ। यो वर्गाकारमा यसको सीमा रेखा भनेको कुन कुन छ? यो रेखा, यो रेखा, यो रेखा र यो रेखा। भने यसको क्षेत्रफल भन्नुको अर्थ के हो त? यो चारवटा रेखाले बाँधेको भित्रको यो सतहलाई हामीले यसको क्षेत्रफल भनेर भन्छौं। अथवा अरु चित्रमा पनि त्यस्तै हो। त्यसको सीमा रेखा अथवा सीमाले बाँधेको भित्रको सतहलाई हामीले क्षेत्रफल भनेर चिन्छौं। र क्षेत्रफलको एकाइ भनेको सधैँ के हुन्छ? क्षेत्रफलको एकाइ भनेको सधैँ दूरीको एकाइको वर्ग हुन्छ। जस्तै हाम्रो दूरीको एकाइहरु के छन्? मिटर, सेमी, किमी अथवा अन्य इन्च, फुट यस्ता पनि हुन सक्छन्। जस हामीले ज्यादा त यही कुराहरु युज गरिन्छ, प्रयोग गरिन्छ। अब यिनीहरुको नै वर्ग, जस्तै वर्गमी भन्यो भने यो भनेको के को एकाइ हो त? यो भनेको क्षेत्रफलको एकाइ हो। त्यसैगरी अब वर्ग सेमी भन्यो रे, वर्ग सेमी भन्यो अथवा वर्ग किमी भन्यो, यी भनेको के हो त? यिनीहरु भनेको चाहिँ क्षेत्रफलको एकाइहरु हुन् है। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि, हामीले अब कक्षा 5 मा पढ्दाखेरि चाहिँ हामीले दुईटा, एउटा चाहिँ आयताकार र अर्को चाहिँ वर्गाकार, यतिको मात्र हामीले क्षेत्रफल निकाल्न सिकिन्छ है। ल यिनीहरुको हामीले सूत्रहरु हेरेर अनि त्यसपछि केही अभ्यासका प्रश्नहरु हामीले यहाँनेर हल गर्छौं। त्यो भन्दा पहिला हामीले सूत्र जान्नु पर्यो क्षेत्रफल निकाल्ने। अब क्षेत्रफल निकाल्ने सूत्र के हो त? त्यो कुरा कसरी आयो त भन्ने कुरा हेरौं है। त्यसको लागि चाहिँ के गरौं भन्दाखेरि, मानिलिउँ मसँग एउटा आयताकार छ। यो मसँग एउटा आयताकार भयो मानिलिउँ। यो आयताकार कस्तो छ रे त भन्दा यति 1 सेमी भन्ने मानिलिउँ है। एकैछिनको लागि मैले यति भनेको 1 सेमी हो भनेर माने। 2 सेमी, 3 सेमी, 4 सेमी। 4 सेमी भन्दा धेरै उता नलगाउँ, यसलाई मैले 4 सेमीको बनाएँ। ल 4 सेमी भएपछि यसलाई हल्का घटाउँला। यो 4 सेमी भयो। ठ्याक्कै यति नै मैले यसरी ठाडोमा पनि ताने, 150 मा भइसक्यो। अब ठाडोतिर चाहिँ 1 सेमी, यति भनेको 1 सेमी होला। यसलाई 2 सेमी मैले मानेको मात्र हो, आफैले मानेको हो 3 सेमी भने पछाडि मसँग यो आयताकारको चौडाइ भनेको 3 सेमी छ र लम्बाइ भनेको कति छ? 4 सेमी छ।
है। अब यो आयताकारको क्षेत्रफल निकाल्ने कसरी, क्षेत्रफल भन्नुको अर्थ के हो भन्ने कुरा हेर्छौँ हामीले। यहाँनिर मैले के गरेँ भन्दा यसलाई टुक्रा टुक्रा बनाएँ। त्यो किन बनाउँदैछु भन्ने कुरा तपाईँहरूले एकैछिनमा थाहा पाउनुहुन्छ। एकैछिन धैर्य गर्नुहोस्। यसरी बनाएँ। अब क्षेत्रफलको अर्को चाहिँ के छ त भन्दा परिभाषा, क्षेत्रफल भनेको कुनै पनि यस्तो सतहभित्र हामीले कतिवटा वर्ग एकाइ बनाउन सकिन्छ, एक वर्गको एकाइ कतिवटा चाहिँ त्यस्तो वर्ग बनाउन सकिन्छ भन्नु नै क्षेत्रफल हो भनेर तपाईँहरूको किताबमा लेखेको छ। हो त्यो कुरा पनि हो। त्यसैलाई हामीले यदि त्यही कुरालाई मान्यौँ भने चाहिँ यहाँनिर कसरी वर्ग के अरे कुनैको क्षेत्रफल निकाल्न सकिन्छ त भन्दा, जस्तै यो वर्गाकार अथवा यो आयताकार, यिनीहरूमा हामीले एक वर्गको एकाइहरू, एक वर्गको एकाइ, अब एकाइमा हामीले सेमी पनि राख्न सकिन्छ, मी पनि राख्न सकिन्छ। अब यो चाहिँ हाम्रो एकाइ के दिएको छ त्यसमा भर पर्छ, तर त्यहाँनिर एउटा वर्ग बन्नु पर्यो त्यसको, है। जसमा के हुन्छ त भन्दा, अब मानौ हामी सेमीमा कुरा गर्दैछौँ भने 1 सेमी लम्बाइ र 1 सेमी चौडाइ, 1 सेमी लम्बाइ र 1 सेमी चौडाइ भएको यस्तो वर्गहरू कतिवटा बन्छन् त यो आयताकारभित्र भन्नु नै के हो त, यो आयताकारको क्षेत्रफल हो, है। अथवा यो वर्गाकार छ भने यो वर्गाकारभित्र 1 सेमी लम्बाइ 1 सेमी चौडाइ भएको वर्गहरू कतिवटा चाहिँ बनाउन सकिन्छ भन्नु नै यसको के हो त, क्षेत्रफल हो। अब मैले यहाँनिर त्यसैले के गरेँ त, यसलाई 3 सेमी बनाएँ र यसलाई 4 सेमी बनाएँ। अब यहाँनिर गनौँ त, यो 4 सेमी हो भने हामीले के भन्न पाइएला त, पुरै 4 सेमी हो भने यहाँदेखि यहाँ 1 सेमी, यति 1 सेमी, यति 1 सेमी, यति 1 सेमी भन्न पाइयो। र यो पनि 1 सेमी, यो 1 सेमी, यो 1 सेमी। यदि यो 1 सेमी हुन्छ भने यो पनि 1 सेमी हुन्छ, यो 1 सेमी हो भने यो पनि 1 सेमी हुन्छ, यहाँदेखि यहाँसम्मको भाग, है। अनि यो 1 सेमी भयो, यो पनि 1 सेमी हुन्छ। त्यसै गरी यो 1 सेमी भयो, यो पनि 1 सेमी हुन्छ, यो 1 सेमी भएदेखि यो पनि 1 सेमी हुन्छ, यो 1 सेमी भयो, यो पनि 1 सेमी हुन्छ। यदि यति 1 सेमी हो भने यो पनि 1 सेमी हुन्छ, हैन। यो 1 सेमी, यो 1 सेमी, यसरी नै 1 सेमी 1 सेमी हुन्छन् सबै। अब हेर्नुहोस् त, अब मैले यदि योलाई हेर्नु पर्यो भने यो कस्तो खालको वर्ग भयो त, 1 सेमी लम्बाइ 1 सेमी चौडाइ भएको भनेपछि यो एउटा हामीले खोजेको जस्तो वर्ग बन्यो। त्यसै गरी अर्को यो पनि कस्तो छ त, यो पनि त्यस्तै छ, 1 सेमी लम्बाइ 1 सेमी चौडाइ भनेपछि हामीले खोजे जस्तो वर्ग यो अर्को भयो, हैन। अब अर्को पनि त्यस्तै छ, 1 सेमी भएको लम्बाइ चौडाइ हो। यसरी हामीले यहाँनिर एउटा, दुईटा, तीनटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12वटा यस्तो खालको वर्गहरू हामीले यहाँनिर देख्न सक्छौँ। भने हामीलाई यो दिएको आयताकारको क्षेत्रफल भनेको के रहेछ त, 12वटा त्यस्तो खालको हामीले वर्गहरू बनायौँ भनेदेखि हाम्रो यसको क्षेत्रफल 12 हुने रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। अब यो त थाहा भयो ल, हामीलाई यो कुरा थाहा भयो। तर हामीसँग अरू पनि अब कहिलेकाहीँ यति ठुलो आउला रे, हैन। अथवा ल यसैलाई मैले अलि ठुलो बनाएँ, ल यत्रो ठुलो आयताकार बन्यो रे, ल मानिलिउँ यति ठुलो आयताकार बन्यो रे। हेर्नुहोस् त, यत्रो आयताकार बन्यो रे। अब यसमा हामीले एक एकाइ भएको वर्ग आकार बनाउन सम्भव छ त, एक वर्ग एकाइ भएको वर्गाकार बनाउन सम्भव छ त, कति बनाउनु त्यो त, धेरै नै बनाउनु पर्यो। त्यति दुःख त हामीले गर्न सकिँदैन। त दुःखलाई सजिलो बनाउनको लागि के गरियो त भन्दाखेरि त्यहाँनिर चाहिँ हामीलाई सूत्रको प्रयोग गर्ने खोजियो। यसको सूत्र खोजियो। सूत्र अब कसरी गर्ने त भन्ने कुरा हेरौँ, है। सूत्र हामीले कसरी चलाउँछौँ त भन्दाखेरि सूत्र त पहिला जान्नु पर्यो चलाउनको लागि। त सूत्र कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफ्नो किताबको पेज नम्बर 59मा हेर्नुभयो भने त्यहाँनिर कस्तो पाउन सक्नुहुन्छ भन्ने म किताबमै देखाउँछु। यहाँनिर यस्तो होला, ल हेर्नुहोस् त, यस्तो छ होला यहाँनिर, है। अब यहाँ हेर्नुहोस् है, हामीले 3 सेमी लम्बाइ र 1 सेमी चौडाइ भयो भने, 3 सेमी लम्बाइ 1 सेमी चौडाइ भयो भने क्षेत्रफल कति पाउँदो रहेछौँ, 1, 2, 3टा यस्तो वर्ग पाइन्छ। क्षेत्रफल 3 भयो। यो 3 कसरी पनि आउँछ त भन्दा लम्बाइले
चौडाइलाई गुणन गर्दा ठ्याक्कै क्षेत्रफल आउने रहेछ। ल एउटामा त ल झुकेर आयो होला भन्न सकिन्छ। अर्कोमा हेरौँ त 3 सेमी लम्बाइ 2 सेमी चौडाइ र 1 2 3 4 5 6 6 यहाँनिर क्षेत्रफल आएको छ। ल यहाँ जाँच गरौँ के हुने रहेछ। 3 सेमी लम्बाइले 2 सेमी चौडाइलाई गुणन गर्दा आयो 6 सेमी। ए भने पछाडि त सूत्रै त्यही रहेछ। लम्बाइले चौडाइलाई गुणन गर्यो भने क्षेत्रफल आउने रहेछ। यही रहेछ सूत्र त। आयताकारको सतहको लागि लम्बाइले चौडाइलाई यदि गुणन गरिन्छ भने त्यो भनेको क्षेत्रफल आउँछ। त्यहाँको गुणनफल भनेको क्षेत्रफल हुन्छ। अब जस्तै यहाँनिर 4 सेमी यसको के छ लम्बाइ छ, 2 सेमी यसको चौडाइ छ, 1 2 3 4 5 6 7 8 यसको के छ क्षेत्रफल छ। ल 4 सेमी गुणन 2 सेमी भनेको कति हुन्छ 4 दुना 8 हुन्छ। र गुणनमा कहिल्यै पनि एउटै चिजले आफैलाई एउटा चिजले त्यसैलाई गुणन गर्छ भने के हुन्छ त्यतिखेर त्यसको वर्ग आउँछ भनेको थिएँ मैले। हामीले वर्गमा पढेको हो नि संख्याको ज्ञानमा हामीले वर्ग भन्नेमा वर्ग र घनमा वर्ग भन्नेमा पढेको हो यो कुरा। अब सेमीले सेमीलाई गुणन गर्छ भने 4 दुना त 8 भयो। सेमीले सेमीलाई गुणन गर्दा के हुने भयो सेमी स्क्वायर हुने भयो हैन। ल अब यहाँनिर हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 12 आएको छ। 4 तिया 12 हुन्छ। 4 सेमी गुणन 3 सेमी भनेको कति हुन्छ 12। 4 तिया 12 सेमी गुणन सेमी भनेको सेमी स्क्वायर। यसरी लेख्ने हो। ल यो भइसके पछाडि हामीले अब के भन्न सकियो त क्षेत्रफलको सूत्र भनेको के रहेछ। क्षेत्रफल के को लागि आयताकारको लागि के रहेछ त सूत्र लम्बाइ गुणन चौडाइ। यसलाई हामीले अङ्ग्रेजीमा लम्बाइ भन्नुको अर्थ के हो लेन्थ हो र चौडाइ भन्नुको अर्थ के हो ब्रेथ हो। भनेदेखि छोटकरीमा लेख्न मन लाग्यो भने लेन्थको एल लेख्ने ब्रेथको बी लेख्ने। यसरी पनि हामीले देखाउन सकिन्छ। र आयताकार लेख्न अलिकति अल्छी लाग्यो भने यसरी एरियाको ए मात्र पनि लेख्न सकिन्छ है। ल यो भयो। यो भइसके पछाडि अब आयताकारकै क्षेत्रफलबाट हामीले वर्गाकारको क्षेत्रफलको सूत्र पनि निकाल्न सकिन्छ। कसरी सकिन्छ त भन्दाखेरि यसरी ल हेर्नुस् है। के हुन्छ भन्दा आयताकार वर्गाकार भनेको के हो वर्गाकार भनेको चाहिँ के भयो त कुनै एउटा वर्ग भनौँ न। वर्ग भनेको के हो त लम्बाइ र चौडाइ बराबर भयो भने त्यसलाई हामीले के भनिन्छ वर्ग भनिन्छ। अब वर्गमा ल वर्गको क्षेत्रफलको लागि मानिलिउँ आयत नै मानेर एकैछिनको लागि ल यो भयो हैन। यो एउटा आयताकार भन्ने सोचौँ एकछिनको लागि जसमा के छ त यो लम्बाइ छ चौडाइ बराबर लम्बाइ नै छ भनेदेखि यसको हामीले क्षेत्रफल निकाल्नको लागि के सूत्र प्रयोग गर्छौँ क्षेत्रफल बराबर यो तर यहाँनिर के दिएको छ ब्रेथ बराबर लेन्थ चौडाइ बराबर लम्बाइ भने पछाडि बी को साटो त मैले एल नै राख्न पाउने रहेछु। अब एल गुणन एल भनेको के हुन्छ एल स्क्वायर हुन्छ भने पछाडि वर्गको क्षेत्रफल निकाल्ने सूत्र भनेको यो रहेछ। यसरी थाहा हुन्छ। अब हामी उदाहरणतिर जाउँ। ल उदाहरणमा के भनेको छ हेरौँ है त। उदाहरण 1 उदाहरण 1 मा हामीलाई 5 सेमी लम्बाइ र 3 सेमी चौडाइ 3 सेमी चौडाइ भएको आयतको क्षेत्रफल कति हुन्छ भनेको छ। ल हेर्नुस् है हामीलाई यहाँ के दियो त यहाँ हामीलाई दिएको कुराहरू लम्बाइ दिएको छ छोटकरीमा लेख्दा एल बराबर 5 सेमी अनि चौडाइ दिएको छ बी बराबर 3 सेमी हो भनेदेखि अब हामीलाई चाहिएको के हो क्षेत्रफल।
क्षेत्रफल ए बराबर के हुन्छ बी हुन्छ भनेको के भयो त 5 सेमी गुणन 3 सेमी। अब 5 तिया 15 सेमी गुणन सेमी बराबर सेमी स्क्वायर। ल यसरी हामीले देखाउन सकिन्छ। उदाहरण 1 पछाडि उदाहरण 2 मा जाउँ। के भनेको छ उदाहरण 2 मा लम्बाई 5 भएको वर्गको क्षेत्रफल कति हुन्छ? भएको वर्गको क्षेत्रफल कति हुन्छ? ल हेर्नुस् है, यहाँनिर के भन्यो त भन्दाखेरि हामीलाई यहाँ लम्बाई दिएको छ। लम्बाई बराबर कति? 5 सेमी। यदि लम्बाई 5 सेमी हुन्छ भने वर्गको क्षेत्रफलको सूत्र के हो? ए बराबर भनेको के भयो? 5 सेमीको वर्ग भयो। भनेको 5 पंचे 25 र सेमीको वर्ग सेमी वर्ग वर्ग सेमी है। ल यो भइसके पछाडि अब हामी जान्छौँ उदाहरण नम्बर 3 मा। 3 मा के भनेको छ? कोठाको लम्बाई 6 मिटर र चौडाई 4 मिटर छ भने उनको कोठा कोठाको क्षेत्रफल कति होला? ल हामीलाई यहाँनिर के दियो? लम्बाई दियो, चौडाई दियो। यो मिटरमा दिएको छ। यहाँ लम्बाई एल बराबर 6 मिटर, चौडाई बी बराबर 4 मिटर हो भनेदेखि हामीलाई चाहिएको क्षेत्रफल हो। क्षेत्रफल ए बराबर कति हुन्छ भनेको थियो। मैले सिधै के लेखेँ भनेको कति हुन्छ? 6 मिटर भनेको 6 चौको 24 मिटर र मिटर मिटर स्क्वायर यो हुन्छ। र यहाँनिर कहिल्यै पनि तपाईहरुले के ख्याल गर्नु होला भन्दा यदि हामीलाई कोठाको क्षेत्रफल भनेको छ भनेदेखि के हुन्छ भन्दा त्यतिखेर चाहिँ कोठाको क्षेत्रफल कोठा म यहाँनिर कोठाको एउटा चित्र बनाइदिन्छु पहिला सुरुमा। यस्तो खालको कोठा होला मानिलिउँ एकछिनको लागि। यो कोठा भयो। ल मानिलिउँ अगाडि ढोका पनि छ एकछिनको लागि। ल यो कोठा भयो भनेदेखि कहिले पनि कोठाको क्षेत्रफल भनेको छ भने हामीले के बुझ्नुपर्छ त भन्दा कोठाको भुइँको क्षेत्रफल चाहिँ हामीलाई मागिरहेको छ भन्ने बुझ्नुपर्छ है। भुइँको क्षेत्रफल मागेको छ र यसमा दिएको लम्बाई भनेको यो अगाडिको यो लम्बाई हो र चौडाई भनेको योलाई भनिन्छ। उचाइ यो चाहिँ यो हुन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो घनमा है। कहिल्यै पनि यसरी हामीलाई कोठाको क्षेत्रफल माग्यो भने यसले हामीलाई भुइँको क्षेत्रफल माग्दैछ भन्ने कुरा आफूले ख्याल गर्नु पर्यो है। ल यति भइसके पछाडि अब हामी जान सक्छौं हाम्रो अभ्यासतिर। अभ्यास हेर्नुस् त अभ्यासमा के भन्दैछ? अभ्यास 8 मा हेरौँ है। तलका
प्रत्येक आयताकार आकृतिको क्षेत्रफल निकाल। को क्षेत्रफल निकाल। यो छ प्रश्न है। अब यहाँनिर हामीलाई पहिला सुरुमा के दिएको छ, प्रश्न कमा हेर्नुहोस् त। यहाँ एउटा यस्तै खालको आयताकार दिएको छ जसमा के भनिएको छ त भन्दाखेरि यो चाहिँ 3 सेमी दिएको छ र यो चाहिँ 2 सेमी दिएको छ भनेदेखि हामीले अब के निकाल्नु पर्ने हो, यसको हामीले क्षेत्रफल निकाल्नु पर्ने हो। यहाँ हामीलाई के दियो त, लम्बाई बराबर 3 सेमी, चौडाई बराबर भनेदेखि हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको क्षेत्रफल हो। क्षेत्रफल ए बराबर कति भनेको हो, हामीलाई के थाहा छ त, क्षेत्रफल बराबर के हुन्छ, यो आयताकारको लागि है 3 सेमी गुणन 2 सेमी गर्दा 6 सेमी, 6 वर्ग सेमी। यसलाई तपाईहरूले यो पनि लेख्न सक्नुहुन्छ, 6 वर्ग सेमी पनि लेख्न सक्नुहुन्छ है। कुरा एउटै नै हो, जुन लेख्दा पनि हुन्छ। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा, प्रश्न नम्बर ख। ख नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि यो छ, यो 5 सेमी र 3 सेमी। अनि त्यस पछाडि हामीलाई यहाँनिर के भन्यो, अब यहाँ म लेखिदिन्छु। यहाँ हामीलाई दिएको भनेको एउटा लम्बाई दिएको छ, कति दिएको छ, 5 सेमी, चौडाई दिएको छ, कति दिएको छ, 3 सेमी हो भनेदेखि हामीलाई थाहा, अब हामीलाई सोधेको चाहिँ क्षेत्रफल हो। क्षेत्रफल ए बराबर कति हुन्छ भनेको हो, तर हामीलाई फेरि यो थाहा नभएको कुरा त होइन, नौलो कुरा त होइन, हामीलाई त्यसको सूत्र थाहा छ। त्यही सूत्र प्रयोग गर्दाखेरि यो भनेको एल गुणन बी हुन्छ। एल भनेको लम्बाई हो 5 सेमी गयो र बी बराबर चौडाई हो, त्यो भनेको 3 सेमी गयो। 5 तिया कति हुन्छ, 15 हुन्छ र सेमी गुणन सेमी भनेको सेमी स्क्वायर हुन्छ। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। ग नम्बरमा के भन्दैछ, यहाँनिर एउटा यस्तो खालको वर्ग दिएको छ, वर्ग होइन यो आयत नै हो। के छ, 3 सेमी अनि 1/2 सेमी यति छ। अब यहाँ हामीलाई के दिएको भयो त, एउटा दियो लम्बाई, लम्बाई बराबर कति, 3 सेमी, चौडाई दियो, चौडाई बराबर अब यसलाई हामीले सरल भिन्नमा लग्दाखेरि कसरी गर्नुपर्छ, यसरी घुमाउनु पर्छ भनेको थिएँ नि मैले, यसरी घुमाउनु पर्छ भनेको थिएँ। के गर्ने, पहिला सुरुमा यो तल छ नि, तल भएकोले अगाडि भएकोलाई गुणन गर्ने, अनि अगाडि भएकोले फेरि यतापट्टिकोलाई गएर जोड्ने है। अनि तलपट्टि जे छ त्यही चाहिँ यहाँनिर तल राख्ने गर्दा कति भयो, यति हुने बित्तिकै अब तपाईहरूले यहाँनिर के चाहिएको हो त्यो कुरा हेर्नुहोस् त। क्षेत्रफल मागेको छ, क्षेत्रफल बराबर के हुन्छ, क्षेत्रफल ए यो चाहिएको हो। अब हामीले सूत्रको प्रयोग गर्न सक्छौँ। क्षेत्रफल बराबर जसमा एल बराबर लम्बाई र अर्को चौडाई।
यो दुईटा गुणन गर्दाखेरि कति भयो 3 अनि 5/2 यो भयो। अनि सेमी र सेमी गर्दा अनि 3 भनेपछि 15 15/2 भनेको 7.5 हुन्छ है। यो हाम्रो उत्तर भयो। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर घ। यस्तो खालको हामीलाई यहाँनिर एउटा चित्र दिएको छ जसमा चौडाइ यति दिएको छ र लम्बाइ 6.2 सेमी यति दिएको छ भनेदेखि हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको त यसको के हो? क्षेत्रफल हो। हामीलाई यहाँ के दियो त? यहाँ लम्बाइ बराबर 6.2 सेमी, चौडाइ बराबर 4.8 सेमी हो भनेदेखि क्षेत्रफल बराबर के हुन्छ भन्ने प्रश्न भयो। अब यसको जवाफमा हामीले सूत्रको प्रयोग गर्छौं। हाम्रो सूत्र के छ? L गुणन B भनेको 6.2 लम्बाइ र चौडाइ बराबर 4.8 सेमी। अब यिनीहरूको गुणन गर्दाखेरि कसरी गर्न सकिएला त? 2 6.2 र 4.8 8 दुना 16 8 छक्का 6 7 एकछिनै यहाँनिर पहिला 16 अनि 8 छक्का 48 48 र 1 49 0 4 दुना 8 कति हुन्छ? 24 हो। ल 24 भने पछाडि 24 यो भयो। जोड्ने 6 कति आयो? 17 1 9 2। अब कसरी थाहा पाउने? दशमलव पछि कतिवटा चाहिँ यहाँनिर अङ्कहरू छन्? एउटा अङ्क दुईटा अङ्क भनेपछि दशमलव पछि दुईटा अङ्क राख्नु पर्यो। एउटा अङ्क दुईटा अङ्क दशमलव यहाँ आउँछ भनेपछि हाम्रो जवाफ भनेको के रहेछ त? 7 छ र सेमीलाई गुणन गर्दा सेमी स्क्वायर। यो हाम्रो के भयो? उत्तर भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो 2 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 2 मा चाहिँ के भनेको छ? तलका प्रत्येक वर्गको क्षेत्रफल निकाल। प्रत्येक वर्गको क्षेत्रफल निकाल। यो छ र यसको क नम्बरमा हेर्नु पर्दाखेरि के छ? 2 सेमीको यहाँनिर वर्ग भनेर भनेको छ। के भन्दैछ त? 2 सेमी लम्बाइ दिएको छ 2 सेमी हो भनेदेखि हामीलाई के दियो त? यहाँ दिएको कुरा भनेको लम्बाइ हो। लम्बाइ बराबर कति दिएको छ? लम्बाइ L बराबर 2 सेमी दिएको छ र सोधेको के छ? क्षेत्रफल A बराबर कति हुन्छ भनेको छ। अब क्षेत्रफलको त हामीलाई सूत्र थाहा छ। के छ त यसको सूत्र? यसको सूत्र वर्गको लागि L स्क्वायर हुन्छ भनेको के भयो त? अब 2 को वर्ग कति? 4 सेमी को वर्ग सेमी स्क्वायर सकियो। यति नै हो। अब अर्को प्रश्न ख। उस्तै क्वेसन हो, केही पनि फरक छैन यहाँनिर। यो दिएको छ र यहाँनिर 3 सेमी दिएको छ। अनि त्यस पछाडि के भनेको छ त? यहाँ हामीलाई दिएको कुरा गर्नु पर्दाखेरि लम्बाइ दिएको छ। लम्बाइ कति दिएको छ त? लम्बाइमा यो हुँदैन है रेफ। लम्बाइ कति दिएको छ? 3 सेमी दिएको छ। खोजेको के छ? क्षेत्रफल। क्षेत्रफल A बराबर कति भनेको छ। अब हामीलाई के थाहा छ त? क्षेत्रफल बराबर L स्क्वायर हुन्छ भनेको के भयो त? 3 सेमीको अब 3 को वर्ग भने कति हो? 9 र सेमीको वर्ग सेमी स्क्वायर। यति नै हो हाम्रो जवाफ। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो प्रश्न नम्बर 3 मा। हेर्नुहोस् त तपाईहरुको किताबको 62 नम्बर पेजको प्रश्न नम्बर 3 मा के लेखेको छ?
तलका प्रत्येक वस्तुको सतह क्षेत्रफल निकाल। सतहको क्षेत्रफल निकाल। यो भनेको छ। ल क नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि क नम्बरमा एउटा रुमाल जस्तो केही दिएको छ। कार्पेट रहेछ। कार्पेट दिएको छ। यहाँनिर यस्तो किरिकिरी के बनाएको छ। यहाँनिर अब त्यस्तै त्यस्तै हल्का हल्का बनाउन प्रयास चाहिँ गरिदिन्छु है। यस्तै खालको के बनाएको छ यहाँनिर। यस्तै यस्तै कस्तो खालको यहाँनिर एउटा चित्र दिएको छ है। कार्पेट भनेर लेखेको छ तल। ल ठिक छ, यहाँ धेरै गर्नु पर्दैन। यहाँनिर कार्पेटको लम्बाइ र कार्पेटको चौडाइ दिएको छ है। कार्पेटको एउटा दिएको छ लम्बाइ कति र चौडाइ। अनि त्यस पछाडि हामीलाई चाहिएको के हो, यसको क्षेत्रफल। क्षेत्रफल बराबर हामीले सूत्र लगाउने हो। क्षेत्रफल बराबर के हुन्छ, जसमा एल बराबर लम्बाइ र बी बराबर चौडाइ। 5 मी र यो भनेको कति हुन्छ 18 8 1 8 8 40 200 भनौँ न सिधै 0 0 200 र 0 25 गर्दाखेरि कति भयो 4। अनि अब यसमा दुईटा अङ्क छोड्दाखेरि 4.50। यो हाम्रो के भयो त उत्तर भयो। ल यस्तै अर्को प्रश्न दिएको छ यहाँनिर। अर्को प्रश्न नम्बर 6 मा छ। के भनेको छ यहाँनिर एउटा चित्र दिएको छ हामीलाई। यस्तो छ। अनि त्यस पछाडि यो छ। यो छ। अनि यसमा चाहिँ यतिको चाहिँ छ होला। यही छ। ल यो छ। अनि म चित्र बनाउँछु कि एकछिन हात दिनुहोस्। यस्तै कस्तो चित्र बनाएको छ यहाँनिर। यस्तै चित्र बनाएको छ है। यो दिएको छ। अनि त्यस पछाडि चित्रमा पनि यहाँनिर के छ त भन्दा हल्का हरियो रङ छ। ल यस्तो खालको चित्र दिएको छ। र यो चित्रमा के लेखेको छ त भन्दाखेरि फ्रेमको लम्बाइ 30 सेमी र चौडाइ 22 सेमी हो भनेदेखि हामीलाई चाहिएको के हो क्षेत्रफल। र क्षेत्रफल बराबर के हुन्छ सूत्र हेर्दाखेरि क्षेत्रफल बराबर
कति भयो त 30 सेमी गुणन 22 सेमी भन्नुको अर्थ कति भयो त 30 गुणन 22 60 60 660 भएको हो ल ठिक छ यो दुईटा गुणन गर्दा यो आयो र सेमी कति हुन्छ यो हुन्छ यति भइसके पछाडि अर्को हामीलाई ग नम्बरमा जाउँ किताबको लम्बाई बराबर 20.2 सेमी र चौडाई बराबर हो भनेदेखि हामीले यहाँनिर किताबको चित्र पनि दिएको छ दिएको कुरा किन छुटाउनु र बनाइदिइहालौँ यो दिएको छ यस्तो दिएको छ पान्नाहरू यसरी नै छुट्टेको देखाइरहेको छ यहाँनिर किताबको र अगाडि के लेखेको छ त भन्दाखेरि यसमा चाहिँ किताब यसरी लेखेको छ ल यो किताबको हामीलाई के निकाल्नु पर्यो क्षेत्रफल भनेको के हो त फेरि सूत्र प्रयोग गर्दाखेरि क्षेत्रफल बराबर भन्नुको अर्थ यो भनेको कति हुन्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँनिर गुणन गरेर हेर्नु पर्यो 9 दुना 18 शून्यमा 1 1 फेरि 18 5 दुना 10 5 शून्य 1 5 2 10 शून्य शून्य जोड्दा कति आयो 8 1 2 11 11 1 र 1 2 3 ल यहाँनिर दुईटा अङ्क दशमलव पछाडि छ त्यही भएर दुईटा अङ्कलाई छोडेर दशमलव यहाँ आयो भनेपछि हाम्रो क्षेत्रफल कति भयो त 321 अनि दशमलव पछि 18 भयो है त अब यस पछाडि यहाँनिर सेमी स्क्वायर पनि लेख्न चाहिँ पर्छ है ल यति भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को प्रश्नमा प्रश्न नम्बर घमा चाहिँ हामीलाई यहाँनिर चित्र दिएको छ चित्र चाहिँ कस्तो दिएको छ त भन्दाखेरि यो दिएको छ यो छ अनि त्यस पछाडि यहाँनिर खुट्टा पनि दिएको छ टेबलको खुट्टा यो दिएको छ र यतापट्टि पनि यहाँनिर टेबलको खुट्टा अर्को पनि छ र यहाँनिर टेबलमा घर्राहरू पनि देखाएको होला सायद है घर्राहरू खोल्ने ल यस्तै खालको चित्र छ र हामीलाई यहाँनिर के दिएको छ त प्रश्नले भन्ने कुरा चाहिँ हेरौँ अब
टेबुलको माथिको सतह है, माथिको सतहको लम्बाइ बराबर र चौडाइ बराबर। ल अब यहाँनिर हामीलाई चाहिएको के हो? क्षेत्रफल। मैले दुईटा क्षेत्रफल लेख्छु है। ल अब हामीले के गरिएला? यो सूत्र लगाएर के लेखिएला त? गर्दा कति आउला? 8 र 3 40 र यो भने कति आउला? 104। अब यहाँ के लेख्ने भन्ने हुन्छ। यो चाहिँ के भयो? सरासर गलत भयो। किन गलत भयो भन्ने कुराको पनि जवाब छ। किन गलत भयो भन्दाखेरि यो एउटा दिएको छ मिमा, एउटा दिएको छ सेमीमा। अब यहाँ के लेख्ने भन्ने हामी अन्यलमा परियो नि त। खासमा के गर्नुपर्ने हो भन्दा एकाइ चाहिँ एउटै भर्नु पर्यो। तपाईले कि चाहिँ मिटरलाई सेमीमा परिवर्तन गर्नु पर्यो कि सेमीलाई मिटरमा परिवर्तन गर्नु पर्यो। र यस्तो बेलामा चाहिँ हामीले मिटरलाई सेमीमा परिवर्तन गर्दा धेरै सजिलो हुन्छ। मिटरलाई सेमीमा परिवर्तन गर्न गुणन 100 ले गर्दाखेरि ठ्याक्कै सेमीमा जान्छ। यो भनेको 130 सेमी हुन्छ। यति हुने बित्तिकै अब तपाईहरुले यहाँनिर के लेख्न पर्यो त? सही उत्तरको लागि x l गुणन b त छँदैछ। यो भनेको के भयो? 130 सेमी गुणन 80 सेमी। यो भनेको चाहिँ 104 र दुईटा 0 सेमीको स्क्वायर यति आउँछ। यसरी हामीले क्षेत्रफल निकाल्छौं। ल यो भइसके पछाडी अब हामी जान्छौं हाम्रो प्रश्न नम्बर 4 मा। के भनेको छ प्रश्न नम्बर 4 मा? एउटा टेबुलको सतहको लम्बाई 3.1 मिटर र चौडाई कति भनेको छ? 2.4 मिटर छ भने क्षेत्रफल कति होला? यो छ। अब यहाँनिर हेर्नुस् है, क्षेत्रफल कति होला भनेको छ। हामीले प्रश्नले के दिएको छ त? यहाँ टेबुलको के दियो? टेबुलको हामीलाई लम्बाई दिएको छ। लम्बाई बराबर अनि त्यस पछाडी चौडाई बराबर हो भनेदेखि क्षेत्रफल भनेको के होला? हामीलाई थाहा भएकै सूत्र हो। के हो त क्षेत्रफल? भनेको कति हुन्छ? 3.1 मिटर गुणन 2.4 मिटर। अब 3.1 र 2.4 लाई हामीले गुणन गर्यो भने 4 कति हुन्छ? 124 हुन्छ यो। अनि 0 2 31 61 62 हुन्छ। जोड्दा 4 4 7 भने पछाडी कति आयो? दुईटा छ भनेसी 7.44 7.44। यो चाहिँ तपाईहरुले यो गुणन गर्न चाहिँ सिक्नु पर्यो है राम्रोसँग। पहिला गुणन गर्न सिक्ने अनि त्यस पछाडी क्षेत्रफल एकैछिनमा निकाल्न सकिन्छ। गुणन गर्न चाहिँ आनाकानी गर्नु भएन, राम्रोसँग सिक्नु पर्यो। त्यस पछाडी जाउँ हामी 5 नम्बरमा। के भनेको छ? एउटा आयताकार जग्गाको लम्बाई र चौडाई दिएको छ भने क्षेत्रफल कति होला? एउटा आयताकार जग्गाको लम्बाई 52 मि र चौडाई 5 मि छ भने क्षेत्रफल कति होला? यो सोधेको छ। अब यहाँनिर हामीलाई के चाहिएको छ त?
एउटा चाहिँ लम्बाइ दिएको छ, लम्बाइ बराबर 52 मि र चौडाइ बराबर हो भनेदेखि अब सूत्र लगाउने त हो नि। क्षेत्रफल बराबर के हुन्छ, लम्बाइ भनेको L हो र यो भनेको B हो भने क्षेत्रफल भनेको यिनीहरूको गुणनफल हो भनेको 52 मि गुणन 32.5 मि भनेको कति भयो, 52 र 32.5, 10, 2 दुना 4 5, 2 तिया 6 अनि 0, 5 पंचे 25, 10 12, 15 16 16, 0 10 9 6 1 एउटा भएपछि यहाँनिर आयो भनेको कति हुँदो रहेछ, यो हुने रहेछ। यो चाहिँ हाम्रो के भयो, उत्तर भयो। ल अब हामी जान सक्छौँ 6 नम्बरमा। झनै सजिलो प्रश्न के भनेको छ, एउटा वर्गाकार रुमालको, यो बुट्टे रुमाल होला नि हैन, सुत्दा पनि सातैमा खोइ के यस्तै यस्तै गीत छ नि एउटा हैन, त्यही गीतको याद आउँछ होला सायद रुमाल भन्दाखेरि। यसको क्षेत्रफल कति होला भनेको छ। अब क्षेत्रफल कति होला त भन्ने कुराको लागि हामीले के गर्छौँ त, वर्गाकारको लागि क्षेत्रफलको सूत्र प्रयोग गर्छौँ र हामीलाई यहाँ दिएको कुरा के छ त, दिएको कुरा हामीलाई लम्बाइ छ, लम्बाइ बराबर 30 सेमी हो भनेदेखि यसको क्षेत्रफल कति होला, क्षेत्रफल बराबर को स्क्वायर, यो है L भनेको कति हुन्छ, 30 सेमीको यो भनेको 900 हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा तपाईहरुले आफूले यहाँनिर हिसाब गर्नुपर्छ है। ल अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भन्दाखेरि 7 मा एउटा वर्गाकार खेतको लम्बाइ 68 मि छ भने यसको क्षेत्रफल कति होला। ल यो छ। अब यहाँनिर हेर्नुस् है, यहाँनिर हामीलाई के चाहिएको छ त, यहाँनिर के भनेको छ, एउटा वर्गाकार खेतको लम्बाइ दिएको छ। यहाँ खेतको लम्बाइ कति दिएको छ, लम्बाइ बराबर 68 मि दिएको छ भने क्षेत्रफल बराबर के हुन्छ, वर्गको क्षेत्रफल भनेको के हो, यो भनेपछि 68 मि को यो भने कति भयो, 68 गुणन 68 मि को स्क्वायर। अब मलाई सोझै थाहा छैन त्यसैले मैले गुणन गरेँ। 8 8 64, 8 छक्का 48, 48 र 4 54, 6 8 48, 6 छक्का 36 र 4 40, 4 12 1 6 4 भने पछाडि हाम्रो उत्तर आयो 4624। यो हाम्रो के भयो, एन्सर भयो। ल यसरी चाहिँ हामीले क्षेत्रफलका विभिन्न खालका हिसाबहरू चाहिँ हल गर्ने गर्छौं। सजिलो छ, केही पनि छैन, केही गाह्रो हुँदैन। तपाईहरुले केही त्यस्तो समस्या आइपर्यो भने, पढ्दै गाह्रो भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 98 495 95 895। आफूले पढ्दै जानुहोस्, केही समस्या भयो भने हामीलाई फोन गर्न सक्नुहुन्छ। आफूले नजानेका प्रश्नहरू फोटो खिचेर हामीलाई यही नम्बरमा भाइबर इमो त चलाउनु नै हुन्छ होला, हजुरले नचलाए पनि घरमा कसैले न कसैले त चलाउनुहुन्छ होला, उहाँकोबाट हामीलाई यही नम्बरमा आफ्नो प्रश्नहरूको फोटो खिचेर पठाउनु होला। हामी हल गरेर तपाईहरुलाई पठाउनेछौँ है त। यति भन्दै आजको कक्षाबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।